विकासलाई सँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ, यो पालि त म धेरै कराउनु भयो, म रोए पनि सेटमा झडा पनि पर्यो विकासलाई सँग। महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिपा बहिनीलाई बोक्ने अवसर पाएछु। हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के भनिरहेको हुन्छ, केटालाई केही भनेकै हुँदैन, अब आर्यनजीलाई भन्दाखेरि त आरु हुने रहेछ। A complete bundle of art, information and entertainment. NKTV. हामी यो हजार ध्वनिसम्मको फर्स्ट लङ सेरेमनीमा हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई म हृदयदेखि नै हजार ध्वनि टिमको तर्फबाट स्वागत गर्न चाहन्छु, यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि। हाम्रो चाहिँ अभिनेता हुनुहुन्छ, यो फिल्मको मुख्य हिरो पनि हुनुहुन्छ आर्यनजीलाई धेरै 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 शुभकामना, उहाँले पुत्र लाभ गर्नुभएको छ। हजार ध्वनि टिमको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजार ध्वनिसम्म हामीले यो सिक्किम र पोखरामा सुटिङ गरेको फिल्म हो र यसमा चाहिँ हामीले सिक्किममा धेरै सुटिङ गराएको छ यो फिल्मको, अनि सिक्किम दार्जिलिङ चाहिँ नेपाली भाषीहरू रहेको, नेपालको कला संस्कृतिलाई असाध्यै माया गर्ने त्यो प्रान्तको रूपमा हामी माझ परिचित छ र पहिलो यो फिल्म हो जो चाहिँ ग्रान्ड स्केलमा चाहिँ एक खालको कोलाब्रेसनमा चाहिँ यो फिल्मको निर्माण भएको छ। अनि यसको नाम जो छ, यो नामको पनि एउटा तपाईँहरूलाई थोरै म नेमेसिस यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले अलि सानोमा सुन्नुभएको होला, एउटा उदय सोताङ दाईले गाउनुभएको एउटा गीत छ हजार जुनीसम्म भन्ने, त्यसको गीतकार हुनुहुन्थ्यो पवन चामलिङ, उहाँकै शब्दलाई सापट्टि लिएर यो फिल्मको निर्माण भएको हो र यो फिल्मको कथा पनि त्यो गीत तपाईँहरूले सुन्नुभयो भने त्यो फिल्मको गीतमा चाहिँ गीतमा जे कथा भन्न खोजेको छ त्यही कथालाई नै हामीले चाहिँ त्यो पर्दामा उतार्ने जमर्को गरेका छौँ। गीत सङ्गीतकार राजन राज शिवाकोटी अगाडि आइदिनु होला प्लिज। राजन इसान कोरियोग्राफर कविराज गहत्रा छ, उहाँले एकदम भव्य कोरियोग्राफ गर्नुभएको छ। राजन राज शिवाकोटी बाँकी सङ्गीत उहाँको धेरैवटा सङ्गीत छ, सम्भवतः यो लामो धेरैवटा म्युजिक भएको फिल्म हुनेछ, यो पाँच छ सातवटासम्म गीत छ। यो उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक नमस्कार। र विशेष गरी यो गीतको कुरा गर्दाखेरि चाहिँ आदरणीय विकास दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विकास दाईको ब्यानरमा काम गर्न धेरै रहर गरेको थिएँ यसपालि जुर्यो, र अरुणलाई हुनुहुन्छ अरुण रेडी दाईले विशेष सम्झन चाहन्छु। अब गीत कस्तो भयो के भयो भन्ने कुरा त अब दर्शक श्रोताले बताउने कुरा हो, मैले धेरै के भनौँ र तर यो गीत चाहिँ जे होस् दुई वर्ष अगाडि म चाहिँ सिक्किममा त्यो इनास अवार्ड हुँदाखेरि त्यो एमजी रोडमा एकचोटि घुम्न गएको थिएँ। त्यो एमजी रोडमा चाहिँ जुन किसिमको सफा सुग्गरपन छ त्यो देखेर बहुत लोभ लागेको थियो र यसको विषयमा गीत बनाउन पाए हुन्थ्यो जस्तो मलाई लागेको थियो। र अफर आयो, दाइले पनि भन्नुभयो ठ्याक्क गीत अघिल्लो दिन दाइले भन्नुभयो, भोलिपल्ट गीत तयार भयो र गीत यसरी बन्यो। सम्भवतः हजुरहरूले हेरिसक्नुभयो अब कस्तो छ के छ भन्ने कुरो त अब दर्शक श्रोताको हातमा छ। सर्वप्रथम त विकास दाईलाई एकदमै मनदेखि हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु, किनभने विकास दाईको यो दसौँ सिनेमासम्म, पहिलो सिनेमादेखि यो दसौँ सिनेमासम्म म एउटा मात्र होला रिपिट भएको, त्यसो भएर विकास दाईलाई धेरै धेरै धन्यवाद। विकास दाईको सधैँ यसरी नै आशीर्वाद भइरहोस् भन्न चाहन्छु। र यो गीतको कुरा गर्दा चाहिँ किनकि सायद नेपाली सिनेमा पहिलोचोटि होला 200 अलिकति बेसी डान्सर भएको, त्यतिजना डान्सरहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो भएको थियो किनकि एमजी रोडमा त्यो पनि क्राउड एक त आफैमा मान्छेहरू हटाउन त्यत्तिकै गाह्रो, त्यसमाथि 200 बेसी डान्सरहरू गाह्रो चाहिँ एकदमै गाह्रो के भन्यो अब त्यो बेलाको टाइम सम्झिँदा एकदमै गाह्रो नै हुन्छ। अब त्यसमाथि स्वस्तिमा चाहिँ हाम्रो सलोनजी र हाम्रो नयाँ हाम्रो नियोग जुन हाम्रो अङ्कित जुन छ सबैजनालाई एकदमै एक त त्यतिजना मान्छे ह्यान्डल गर्न सक्छौँ सक्दैनौँ भन्ने एकदम तनाव पनि थियो, तर काम गर्दै जाँदा टिमको मेहनतका साथ
टिमको सबैको सहयोग भएको थियो, काम गर्न सक्यो. त्यही नै हो जो अब आज गाना हेर्दा एकदम आनन्द लागेको छ. त्यो त्यतिखेरको दुःखहरू एकदम बिर्सेको छु. एकदम यसरी नै मेरो गीतहरूलाई सधैँ माया गरिदिनु अनुरोध छ. यो गीत आफैमा एकदमै नेचुरल छ. मैले पनि सकेसम्म नेचुरल नै राख्न खोजेको छु. त्यस्तो केही विशेष प्रयोग गरिएको छैन. सुनाएर तपाईँलाई पनि लाग्यो होला पुरानो पुरानो टुवेली गीतहरू जस्तो नै छ. सिम्पल जति सक्दो नेचुरल चिजलाई नेचुरल नै राख्ने कोसिस गर्छु. कति सफल भए भएन त्यो चाहिँ अब यसको अचेल त भ्युजले भन्छ. नमस्कार सबैजना. नमस्कार कविराजलाई एकदम थ्याङ्क यू, विकास दादालाई पनि थ्याङ्क यू. गीतमा ए गीतमा होइन सिनेमामा अवसर दिनुभयो. बाँकी तपाईँको अर्को के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्रै रिलेटेड छु. सो केही क्वेरी छ भनेदेखि जाउँ पछि गीत. तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? हजुर होइन, त्यो सिनेमासँग आबद्ध भयो. अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छ, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ. त्यो गीतमा सिनेमा गीत जतिको राम्रो, गीत जतिको अबल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अबल देख्नुहुन्छ भन्ने चाहिँ नि विश्वास मैले र हाम्रो टिमले राखेको छ. बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले हो. विकास भाइ हाल्नुहुन्छ. फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो हाम्रो यो निमन्त्रणामा. एन्ड अब हजार जोडीसँग फर्स्ट टाइम मैले विकासमा छन्द गर्ने अब काम गर्ने एउटा अवसर पाएँ. द्याट वाज रियली भेरी गुड. अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसियली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो. अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कविता. अनि अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो. त्यसले गर्दा यस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो. रमाइलोसँग काम गर्न बाहेक अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो मुभीमा काम गर्दाखेरि. त्यस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ. थ्याङ्क यू सो मच. नमस्ते यहाँ उपस्थित सबैमा आज नमस्कार. लाइक अलवेज आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा, बाक्लो उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेको छ. थ्याङ्क यू सो मच जुन साथमा यहाँहरूले आज हामीलाई दिनुभएको छ. र आज गीत रिलिज छ, यहाँहरूले देखि नै हाल्नुभयो. मलाई पनि सुने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा. र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा. बिकज त्यतिखेर स्वस्थमा पनि थिएन, सलोन पनि थिएन, सो अहिलेसम्म हामी यति नाच्यौँ यो गीतमा. त्यहाँ मलाई पनि कन्ठ भइसकेको थियो यो गीत. अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो. कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम. सो यसपालि पनि गर्नुभएको छ. र हाम्रो एक्टर्सहरू पनि आई थट एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई. एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, आई थिङ्क यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ. मलाई लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ सो डिफ्रेन्ट छ, रमाइलो छ. आई थिङ्क दर्शकले मन पराइदिनुहुन्छ होला. र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु. हजार जुनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ. एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा. मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ. सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि. इट्स लाइक अ फ्यामिली जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई. एकदमै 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 रमाइलो भएको थियो. र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई. र यस यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ. इट्स अ भेरी इन्टेन्स
अब लभ स्टोरी पनि भनौँ न, लभ फ्यामिली इमोसनल एभ्री पार्ट देख्नुहुन्छ हजार जुनीसम्ममा, र यो पहिलो गीत हो, र सामी पताले भन्नुभएको जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसरी धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ. सो आइएम भेरी एक्साइटेड फर द मुभी, र आइएम भेरी एक्साइटेड यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँले देख्नु देख्दै जानुहुन्छ. तर आई थिङ्क इट्स एकदम राम्रो भएको छ जस्तो लागेको छ मलाई यो मुभी, इन टर्म्स अफ स्टोरी, कन्टेन्ट, पर्फर्मेन्स भएर, तर लोकेसन वाइज पनि इट्स भेरी फ्रेस, इट्स भेरी डिफरेन्ट, र एकदम ठुलो कास्ट अनसम्बल छ. आई थिङ्क यु गाइज विल इन्जोय. थ्याङ्क यू सो मच. थ्याङ्क यू विकास दाई फर ह्याभिङ मी अन बोर्ड, लाइक एभ्री टाइम आई लभ यु. थ्याङ्क यू एभ्री वान फर बिङ हियर. हेलो एभ्री वान, फर्स्ट अफ अल लाइक टु थ्याङ्क माई डिरेक्टर विकास दाई, एन्ड अल्सो द प्रोड्युसर विशाल चामलिङ दाई, एन्ड अल्सो द कोरियोग्राफर फर यु नो teaching me the steps, because I'm new to this Nepali thing. Mobile garden no nachyo Nepali kidar ma haina, and the first time it was really difficult for me to, you know, grab the steps. So I hope you guys like the song, because even I watched it for the first time and I was more excited than you guys. And you know, the song also got postponed a few twice, yeah. So I hope you guys like the song. Thank you. थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा चाहिँ. सो त्यही हो, सङ रिलिज भयो होइन, सबैजना एक्सपिरियन्स सेयर गरिहाल्नु भयो, अलमोस्ट त्यही नै एक्सपिरियन्स चाहिँ. विकास दाईसँग चाहिँ इट्स माई थर्ड टाइम मैले काम गरेको, छक्का बन्जा 2, डाइनो भन्न 5 एन्ड यो मुभी. र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ. योपालि त मलाई धेरै कराउनु भयो, म रोएँ पनि, सेटमा झगडा पनि पऱ्यो विकास दाईसँग. सो योपालि अलिक प्रेसर पनि भइरहेको थियो, बिकज हामी सिक्किममा आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन. सो त्यो बेलामा अलिकति विकासले कराउनु पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा. सो ए रमाइलो एक्सपिरियन्स भयो. जहिले पनि अब हुन्छ नि दाई भन्छु, तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई, इट्स अलवेज गुड वर्किङ विथ देम. र प्रियङ्का दिसँग त आई थिङ्क मेरो त भइरहेको सँगसँगै एभ्री फिल्ममा चाहिँ हामी सँगै भइरहेको हुन्छ. कवि दाईसँग पनि आई थिङ्क इट्स फोर्थ फिफ्थ कति टाइम, आर्यन दाईसँग फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्न एकदम रमाइलो भयो. सामिप्य दाईको स्क्रिप्टमा आई थिङ्क सेकेन्ड टाइम. सो त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि, गीत गर्दाखेरि पनि. आई थिङ्क इट टुक अलमोस्ट 5-6 days. अलिक प्रेसरमै भएको थियो काम पनि, बिकज अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै. तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि इट्स माई प्लेस, अब तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ. सो थ्याङ्क यू अखिलेशलाई पनि, र सबै कोस्टाजहरूलाई थ्याङ्क यू भेरी मच, एन्ड थ्याङ्क यू विकास दाई र विशाल दाई पनि आज हुनु. आई थिङ्क विकास चामलिङ दाई हाम्रो चाहिँ प्रड्युसर हुनुहुन्छ, सच अ जेन्टलम्यान, एकदमै राम्रो मान्छे आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी एकदमै आई थिङ्क सम्झन चाहन्छौँ. थ्याङ्क यू विशाल दाई, थ्याङ्क यू विकास दाई, एन्ड थ्याङ्क यू टिम. मैले त्यहाँ पछि अब पाले पालो हामी शिवरी दाई र दिपाश्रीजूलाई सबैजनालाई विकास दाईको 10th फिल्म, तर विकास दाई हामीसँग जहिले पनि हुनुहुन्छ. दाईलाई यति रेस्पेक्ट गर्छौँ हामीहरू. दाईले बनाएको चलचित्र अघि स्वस्तिमाले रोएँ भने, रुवाउने चलचित्र बनाउने दाईले रुवाउनै पर्छ नि सेटमा, मलाई त्यस्तो लाग्यो. र दाईको काम गर्ने शैली एकदमै राम्रो छ, किनभने यो अनुभव मैले कोरियोग्राफर हाम्रो कविजीसँग त मैले काम पनि गरिरहेको छु, र एकदमै यस्तो एक्स्ट्रा गीत पनि छ जुन गीतमा मैले पनि पर्फर्म गर्ने मौका पाएको छु. आर्यनजीसँग डान्स गर्ने मौका, अखीसँग डान्स गर्ने मौका त्यो पनि पाएको छु. यो गीतमा सलोन अनि अखी अनि स्वस्तिमा, अखी भन्दा हाँसेको हाँसेको कति मिठो, मैले त्यही हँसाउनै खोजेको. सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के भनिरहेको हुन्छु, केटालाई केही भनेकै हुँदैन. अब आर्यनजीलाई भन्दाखेरि त आरु हुने रहेछ, आरु अखी. अनि कविजीको त के तारिफ गरौँ, जति तारिफ गरौँ थोरै नै हुन्छ त्यो, किनभने यति तारिफ धेरै गरेर बढेको. अब आफू बढ्नुभन्दा पनि बुहारीलाई बढाइदियो हुन्थ्यो. एनिवेज अब सबै पत्रकार बन्धुहरूलाई एकदमै धेरै मनदेखि नै नमन, र मैले गीत हेर्न पाइनँ, तर मलाई गीतको बारेमा थाहा छ. सबैले नयाँ नेपाली ड्रेस लाउनु भएको छ, अनि स्वस्तिमा आगो देखिया छ, आगो त्यो मलाई थाहा छ.
किनभने मैले यो मेरो ब्यानरको फिल्म हो नि त, त्यही भएर दसौँ फिल्म भए पनि यो म यो ब्यानरसँग आबद्ध छु। मैले एडिटिङमा हेरिसकेँ, स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ। त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना। जो यो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले सबैले राम्रो काम गर्नुभएको छ मलाई त्यस्तो लाग्छ, किनभने विकास चाहिँ आफैमा राम्रो काम गर्ने डाइरेक्टर हुनुहुन्छ। त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै शुभकामना। यो हजार जुनीको यो गीत एमजी रोडेमा वास्तवमा एउटा दाइले एउटा च्यालेन्ज पनि लिनुभएको छ, एउटा आफ्नो देश र विदेश दुइटैलाई संलग्न राखेर एउटा चलचित्र बनाउन खोज्नु भएको छ। राम्रो भयो भने दाइलाई वाह जान्छ, भएन भने पनि दाइलाई गाली गर्दा जान्छ। त्यस कारणले गर्दा त्यो रिक्स लिनुभएको छ दाइले। तर पनि म सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। पिङ्कुले अघि आई लभ यु भने कहिले पनि आई लभ यु रिटर्न गरेन। आई लभ यु टु पिङ्कु, अखिललाई पनि र सबैजनालाई। एकदमै यो राम्रो बनाउनु भएको छ फिल्म र साउन 30 गतेको एकदम धेरै बेग्लो प्रतीक्षामा छौँ हामी। थ्याङ्क यू। नमस्ते सम्पूर्ण पत्रकार महोदयहरूमा र यहाँ ड्यासमा आसन्न सबै दाजुभाइ तथा दिदीबहिनीहरू। दाजुभाइ भन्नाले अब दाजुभाइ त धेरै हुनुहुन्न होला, धेरै भाइ बहिनी मात्रै हुनुहुन्छ जस्तो छ। दुई तिनजना त हुनुहुन्छ दाजुभाइ भन्न लायक, दाजु नै भन्न लागेको। अब वास्तवमा मैले पनि यो गीतमा, यो फिल्मको एउटा गीतमा अभिनय गर्ने मौका पाएको छु र सानो दुई चारवटा सिनमा अभिनय पनि गर्ने मौका पाएको छु, किनकि पहिलादेखि नै मलाई विकास सरको फिल्ममा खेल्ने एकदमै इच्छा थियो र उहाँले पनि एकपटक सँगै गर्नुपर्छ है फिल्म भनेर भन्नुभएको थियो अलि अगाडिदेखि नै। म टप 10 परेछु झन्न, 10 फिल्मभित्रमा एउटामा त परि नै छोडेँ। इच्छा थियो उहाँले, ल अब यसमा चाहिँ गर्नुपर्छ, म विशेष नाइ भन्न पाइँदैन, मैले एउटा रोल निकालेको छु त्यसमा गर्नुपर्छ, एउटा गीत छ भनेर भन्नुभएको थियो र एकदमै सहजै बिना सर्त उहाँको अफरलाई स्वीकार आएर खेलियो। र महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिपा बहिनीलाई बोक्ने अवसर पाएछु। अझै पनि शरीरमा पुरा बल रहेछ भन्ने चाहिँ ज्ञान भयो, त्यो चाहिँ एउटा भरोसा भयो मलाई। गीत एकदमै राम्रो छ, चलचित्र पनि एकदमै राम्रो भएकै हुनुपर्छ किनकि हामीले हेर्न त पाएको छैनौँ, तैपनि विकास दाईको चलचित्रहरू सबै राम्रो नै भइरहेछ अहिलेसम्म, एकदमै राम्रो छ। त्यसले गर्दाखेरि पनि मैले उहाँसँग खेल्ने इच्छा राखेको थिएँ। शुभकामना चलचित्रलाई साउन 30 गते सबैजना आएर हेरिदिनु होला, किनकि नेपाली मुभी नेपालीपन सबै कुरा झल्केको छ, किनकि छिमेकी राष्ट्रबाट हामीले कथाहरू उ गरेको जस्तो लागेको छ मलाई, किनकि हाम्रो मुख्यमन्त्रीज्यूले लेख्नुभएको जस्तो लागेको छ, किनकि त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, त्यसले गर्दा हाम्रो सब सम्पूर्ण संस्कृतिहरू मिल्छ। राम्रो हुनुपर्छ फिल्म, शुभकामना फिल्मलाई राम्रो होस्, धन्यवाद। A complete bundle of art, information and entertainment. NKTV.